सभामुखले काम गरेन अनुसार काम गर्नु भएको छ तपाईहरुले गर्नु भएको छ गर्नु भएन सभामुखले गर्नु भएन हामीले तपाईहरुले गर्नु भएको छ गरेका छौं बजेट मन्तव्य दिँदाखेरिमा सुरेन्द्र पाण्डेको ब्रिस्केप ल्याएर फुटाउने सांसदहरु आज अर्थमन्त्री भएको छैन हिजो देख्नु भयो आज एमालेले त्यो गरेका छ नमस्कार दर्शकवृन्द कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ म हिमाल बस्नेत दर्शकवृन्द आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता संघीय सांसद यज्ञ बहादुर बोगटी लाग्छ राजनीतिमा स्थायी शत्रु हुँदैन भनिन्छ त्यसैले गर्दा राजनीतिमा हर कुराहरू सम्भव हुन्छन् मानिसहरूले भन्ने गर्थे नेकपा एमाले र नेकपा माओवादी बीच कुनै पनि हालतमा एकता हुन सक्दैन तर त्यो असम्भव कुरा पनि सम्भव भयो तर नेपाली जनताले लामो समय माओवादी र एमाले बीच बनेको नेकपा लामो समय अगाडि बढ्छ भनेर सोचेका थिए तर त्यो सम्भव भएन फेरि यता अहिले नेपाली कांग्रेस र माओवादी या यो गठबन्धनको सम्भावना छैन विशेषतः माओवादी र कांग्रेस बीच एकता हुनै सक्दैन किनभने हिजो शेरबहादुर देउवाको सरकार हुँदाखेरि माओवादीले जनयुद्धको थालनी गरेको थियो र जुन 50 लाखसम्म टाउकाको मूल्य तोक्ने काम पनि भयो जसले गर्दा माओवादी र कांग्रेसको एकता सम्भव छैन भनिन्थ्यो तर त्यो पनि सम्भव भयो र यति बेला अहिले विशेष गरी कम्युनिस्ट नेताहरू र हिजोको नेकपामा रहेका नेताहरू एकले अर्कालाई सक्तो श्राप गरिरहनु भएको छ एकले अर्कालाई तथानाम गाली र बेइज्जती गर्ने काममा तल्लीन हुनुहुन्छ लाग्छ यति बेला फेरि पनि यी पार्टीहरू एकता हुनै सक्दैनन् विशेष त अहिले फुटेको नेकपा एमाले अब एकता हुन सक्दैन यो सम्भावना छैन जस्तो देखिन्छ यति बेला हेर्दा तर राजनीतिमा असम्भव भन्ने हुँदैन त्यसले गर्दा यो पनि सम्भावना छ भनिन्छ अब नेकपा एमाले अहिले जुन ढंगले संसदमा भूमिका निर्वाह गरिरहेको छ र यो भूमिकाप्रति आलोचना पनि भइरहेको छ अब नेकपा एमालेले आगामी कार्ययोजनाहरू कार्यदिशा कसरी तयार पार्छ के नेकपा एमाले र अहिले तत्काल फुटेको नेकपा एमालेबाट फुटेको बनेको नयाँ पार्टी बीच एकता हुने सम्भावना छ अब नेकपा एमाले कसरी अघि बढ्छ हामी यिनै विषयमा कुराकानी गर्छौं आउनुस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौं यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छु अब तपाईहरुको सरकार पनि थियो तपाईहरुको पार्टी नि बलियो थियो तर फुटेर तपाईहरु चोइटा हुनुभयो यो फुटेको घाउको त्यो पीडाले अहिले पनि चराइरहेको छ या चाहिँ पुलिरहेको छ कि यो खाटा बस्दै छ अब हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा यो एउटा चाहिँ मूलभूत रूपमा दुःखदायी कुरा हो भन्ने कुरा मलाई लाग्छ किनभने कम्युनिस्ट आन्दोलन जसरी हामीले चाहिँ यो कम्युनिस्ट आन्दोलनलाई नेपालको सबैभन्दा ठुलो मूल प्रवाहको रूपमा ल्याएका थियौं र यो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति र नेकपा एमालेको सरकार र नेकपाको सरकार भइरहेको बेला र जनताको पक्षमा र यो राष्ट्रको राष्ट्रियताका पक्षमा र समृद्धिको दिशामा आफ्ना क्रियाकलापहरू सरकारले अगाडि बढाइरहेको बेला पार्टीभित्रबाट नै असहयोग हुने र पार्टीभित्रबाट नै सरकारलाई ढाल्ने खालका जुन प्रवृत्तिहरू भए यी प्रवृत्तिहरू भनेका नितान्त निश्चित रूपमा यो चाहिँ मुलुकको निम्ति र पार्टीको निम्ति र कम्युनिस्ट आन्दोलनको निम्ति पनि दुःखदायी कुरा हो भन्ने कुरा मलाई लाग्छ अहिले तपाईहरु त्यो घाउ चराएर तपाईहरुका नेताहरु अलिकति अब पापरी गरे जस्तो देखिन्छ नि एकले अर्कालाई चाहिँ गाली बेइज्जती गर्ने एकले अर्कालाई तथानाम गाली गर्ने यो चाहिँ त्यो घाउको पीडा सहन नसकेर उफ्रिएको हो हैन नेकपा एमाले भनेको यस्तो संगठन हो जो चाहिँ हिजो 2006 सालमा स्थापना भएर धेरै आरोह अवरोहहरू यस्ता खालका चुनौतीहरू हिजो कुनै बेला पञ्चायतका चाहिँ पञ्चायती व्यवस्थाको चाहिँ दमन र त्यसपछि कांग्रेसको चाहिँ दमनदेखि लिएर अन्य थुप्रै शक्तिको दमनका बावजुद पनि यो कम्युनिस्ट आन्दोलनलाई मूल प्रवाहको रूपमा ल्याउने नेकपा एमालेले यस्ता हन्डर ठक्करहरू धेरै खाएको छ र हामी सत्तामा
भए पनि नभए पनि हामीले जनता र जनताको जनजीविकाका बारेमा हिजोदेखि आजसम्म पनि हामीले उठाएका इस्युहरू, चाहे त्यो राष्ट्रियताका सन्दर्भमा होस्, चाहे त्यो नेपालको नेपाली जनताको जनजीविकाका सन्दर्भमा होस्, हामीले यी विषयवस्तु हिजो पनि उठाएका थियौँ, आज पनि उठाएछौँ। हो, निश्चित रूपमा पार्टी केही चोइटिनु, पार्टीभित्रबाट केही साथीहरू बाहिरिनु भनेको एउटा दुःखदायी कुरा पनि हो। तथापि नेकपा एमाले लिएको विचार छ, नेकपा एमाले लिएको जुन सिद्धान्त छ, नेकपा एमाले लिएको जो बाटो छ, त्यो बाटोमा नेपाली जनता आज पनि अडिग छन्। नेपाली जनता मात्र होइन, नेपालका कम्युनिस्ट आन्दोलन र नेकपा एमालेका कार्यकर्ताहरू आज पनि चाहिँ के भन्दाखेरि मूल प्रवाह नेकपा एमालेलाई अगाडि बढाउनु पर्छ। तपाईँहरूको नेता केपी शर्मा ओलीलाई अहिले माधव कुमार नेपालले भ्रष्ट भन्ने सम्मको कुरा गर्नु भएको छ, बेइमान, त्यहाँबाट भएन, धोकेबाज, यी यावत कुराले गाली बेइज्जती गर्दा तपाईहरु सहजै पचाइदिनुहुन्छ? हैन, यो त चाहिँ कुनै व्यक्तिको चाहिँ के भन्दामा ईर्ष्या र इगोका कारणले, कुनै व्यक्तिगत इगो हुन सक्छ। कसै नेताले आक्षेप र प्रत्यारोप लगाउनु भनेको त्यो चाहिँ इगोको कारण हो भन्ने मैले बुझ्छु। तर यद्यपि जब आफूसँग रहन्छ त्योभन्दा ठुलो महान नेता कोही नहुने, आफूभन्दा अलि बाहिर विचार राख्ने भयो भने त्यो चाहिँ के भन्दाखेरिमा सबैभन्दा शत्रु र सबैभन्दा बदमाश हुने खालका प्रवृत्तिहरू जुन नेतृत्वमा देखिएको छ, यो नितान्त गलत हो। माधव नेपालहरुसँग नजिक हुनुहुन्थ्यो, अहिले तपाईहरुले माधव नेपाललाई सोध्नुभयो, तपाईहरुलाई एउटा किसिमले धोकेबाज, गद्दार भन्ने किसिमको अभिव्यक्ति तपाईहरुले दिइरहनु भएको छ। त्यो त जसले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई धोका दियो, जसले चाहिँ जनताको बहुदलीय जनवादका विचारहरूलाई धोका दियो, जसले यो राष्ट्रको राष्ट्रियतालाई धोका दियो, त्यही नै धोकाबाज हो। अरू सच्चा नेपाल कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरू, साँच्चै पार्टीका इमान्दार कार्यकर्ताहरू आज नेकपा एमालेमा छन्। जो नेकपा एमालेमा बसिरहेका छन्, जो नेकपा एमालेको सङ्गठनलाई अगाडि बढाइरहेका छन्, त्यो कदापि धोकेबाज हुन सक्दैन, कदापि चाहिँ अन्तर्घाती हुन सक्दैन, कदापि त्यो चाहिँ बेमान हुन सक्दैन। बेमान को हो त भन्दाखेरिमा जो मूल पार्टीले आफूले बनाएको मूल घर छ त्यस घरभित्र आगो लगाएर बाहिर जाने र घरका मान्छेहरूलाई चाहिँ समाप्ति होस् भन्ने चाहने जो व्यक्ति हुन् तिनै बदमाश हुन्। त्यस कारणले हामी के भन्छौँ, नेताहरूले एकले अर्कालाई जसरी एउटा सक्दो श्रापमा उत्रिनु भएको छ नि, यो सुन्दा तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? यो मजाले पचाउन सक्ने तपाईहरुको भनिन्छ नि, हिमालमा चर्ने चौरी गाईले त्यो चिसोसँग खेल्न सक्ने त्यो क्षमता हुन्छ उसँग, त्यो पचाउन सक्ने क्षमता हुन्छ। नेताहरूसँग नि तपाईहरुले अरु नगरे भने त्यो श्राप र त्यो गाली पचाउन सक्ने क्षमता चाहिँ वृद्धि गर्नु भएको छैन? हैन, अब गाली कसैले एउटा इगोले, रिसले, ईर्ष्याले कसैले गाली गर्दैमा चाहिँ के भन्दाखेरि नेकपा एमाले कमजोर हुँदैन र त्यो व्यक्ति पनि कमजोर हुन सक्दैन। हामी हिजो नेकपा एमालेलाई र नेकपा एमालेको नेतृत्वलाई र नेकपा एमालेका कार्यकर्ताहरूलाई हिजो गाली मात्रै होइन, हिजो धेरै थुप्रै खालका मुद्दाहरू, अनर्गल खालका मुद्दाहरू लगाएर पनि त्यससँग फेस गरेर आज नेकपा एमाले यो मुलुकको प्रमुख पार्टी, यो मुलुकको सबैभन्दा ठुलो पार्टी स्थापित भएको छ र हामीलाई विश्वास छ भोलि पनि नेपाली जनता। हिजो तपाईहरुको त्यत्रो बहुमत भएको पार्टी आज विस्थापित भइछ? हैन, हिजो बहुमत भएको पार्टी विस्थापित होइन, आज विस्थापित म भन्दैछु। सरकारबाट हामी विस्थापित भयौँ। निश्चित रूपमा अङ्कगणितीय जो संसदभित्रको अङ्कगणितीय खेलको छ, त्यो अङ्कगणितीय खेल बनाउँदाखेरिमा पनि हिजो नेकपा एमालेका नाममा टिकट लिएका, नेकपा एमालेको सूर्य चिन्हका नाममा टिकट लिएका हैन, स्थापित भयो, आधार त देखिदैन नि। हैन, आधार त म तपाईलाई भन्दैछु के भन्दाखेरिमा नेकपा एमालेको सूर्य चिन्हबाट लडेका, नेकपा एमालेका नामबाट लडेका, वाम गठबन्धनका नामबाट चुनाव लडेकाहरूले हैन, नेकपा एमालेका कार्यकर्ताले मत हालेकाहरूले नै नेकपा एमालेको सरकारलाई ढाल्नका निम्ति, नेकपा एमालेको नेतृत्वको सरकारलाई ढाल्नका निम्ति अर्को पराय घरमा गएर आफ्नो घरमा आगो लगाउने, पराय घरमा गयो भने निश्चित रूपमा त्यो बेला अलिकता यो कमजोर भएको महसुस हुन्छ। तर जनताको बीचमा आम कार्यकर्ताको बीचमा नेकपा एमाले आज पनि स्थापित छ। धोका दिएको कि तपाईहरुले उहाँलाई धोका दिनु भएको? किनकि तपाईहरुले ढोका बन्द गरेर उहाँलाई कुदाएको होइन? त्यो त गलत हो। नेकपा एमाले त्यो गलत हो। त्यो अहिले धोका दिएका तपाईहरुलाई थाहा छ नि, नेकपा एमाले ढोका कहिले बन्द गरेको छ? आज पनि नेकपा एमाले हिजो सुन्नु न, म भन्छु, नेकपा एमाले हिजो चाहिँ नेकपा हुँदाखेरिको अवस्थामा जो एकतामा जोडिएका हिजो पूर्व माओवादी विचारधारा राख्ने, माओवादीको लिगेसी भएका नेताहरू रामबहादुर थापा लगायतका मान्छेहरू यो पार्टीमा अड्छन् भने हिजो नेकपा एमालेमा संघर्ष गरेका, नेकपा एमाले संगठन निर्माण गरेका हिजो 15 वर्षसम्म नेकपा एमालेको राज्य सत्ता पाखा लाउने अनि हिजो तपाईहरुसँग दुश्मनी मोलेका नेताहरूलाई चाहिँ काखामा लिएर हिँड्न मिल्छ? त्यो नेता तपाईले गर्नु नि, त्यो गलत हो। त्यो गलत हो। उहाँहरूले आउनु पर्यो, पार्टी निर्माण गर्न लाग्नु पर्यो। पार्टी निर्माण गर्नको सट्टा पार्टीभित्र आगो लगाएर
पार्टीभित्र चाहिँ घरभित्र आगो लगाएर बाहिर दौडिने काम त गर्नु भएन नि। उहाँहरूको त्यो नितान्त गलत ढोका थुन्यो भन्ने कुरा दुश्मनीहरूलाई काखमा बोकेर हिँड्ने, हिजोको सहयात्रीहरू जसले जीवनमा चाहिँ तपाईँहरूको पार्टी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, उहाँलाई तपाईँहरू आज घरबाट निकालिदिनुहुन्छ। कसरी बस्ने वातावरण हामीले निकालेकै छैनौँ भने हामीले त्यो भित्र हिजो माधव नेपालको अभियानभित्र लाग्ने धेरै थुप्रै नेताहरू आज नेकपा एमाले भित्रै नेकपा एमाले निर्माणमा का निम्ति उहाँहरू लागिरहनु भएको छ। उहाँहरूलाई त ढोका थुन्ने नि उहाँहरू त चाहिँ पार्टीभित्र लाग्नुभयो, धेरै नेताहरू लाग्नुभयो। हामी पनि हिजो कुनै बेला माधव नेपाललाई चाहिँ साथ दिएका मान्छे थियौँ, तर उहाँको जो विचार पार्टीलाई ध्वस्त गर्ने, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने र पार्टीभित्र घरभित्र आगो लगाएर जो भाग्ने प्रवृत्ति छ र कम्युनिस्ट आन्दोलनलाई धोका दिने काम जो उहाँहरूले व्यवहार गर्नुभयो, त्यस कारणले उहाँको पार्टी उहाँको विचारलाई त्यागेर धेरैभन्दा धेरै नेताहरू छन् यो पार्टीभित्र अहिले पनि बसिरहेका छन्। आज तपाईहरु माधव नेपाललाई छोडिसके पछाडि उल्लो तिर्न पल्लो घाटको भएर बस्नु भएको छ। तपाईहरुलाई एमालेले चाहिँ खासै वास्ता गर्दैन भन्ने कुरा आइरहेको छ नि। हैन, त्यो गलत हो। नेकपा एमालेले राम्रो आँखाले हेरिरहेको छैन भन्ने कुरा आएको छ। गलत हो। नेकपा एमाले भित्र जति पनि कार्यकर्ताहरू छन्, नेतृत्वहरू छन्, नेतृत्व र कार्यकर्तालाई नेकपा एमाले यस्तो पार्टी हो जो मूल्याङ्कन विधि गर्छ, मूल्याङ्कन सही गर्छ, जो विधि र पद्धति अनुसार चाहिँ कार्यकर्ता र नेतृत्वको चाहिँ सही मूल्याङ्कन गरेर अगाडि जान्छ। हिजो पनि गरिराखेको थियो, आज पनि गर्दैछ र भोलिका दिनमा पनि यो प्रक्रिया अगाडि बढ्दैछ। यो चाहिँ कुनै नेताले ठ्याक्क टिका लगाएर कुनै नेताले चाहिँ राखिदिएर यो पार्टी बन्नेवालो छैन। हाम्रा चाहिँ निश्चित विधान अनुसारका चाहिँ महाधिवेशनहरू हुन्छन्, विधान अनुसारका अधिवेशनहरू हुन्छन्। ती अधिवेशनले जुन कार्यकर्ताले जुन नेतालाई चाहिँ मन पराए त्यसलाई चाहिँ नेतृत्वमा राख्ने हिजोदेखिको परम्परा छ, आज पनि परम्परा छ। कसै पार्टीको चाहिँ के भन्दाखेरि स्वघोषित रूपमा अध्यक्ष हुने यो पार्टीभित्र चाहिँ के भन्दाखेरिमा त्यो विधि पनि छैन, त्यो पद्धति पनि छैन। त्यस कारणले यो अहिलेको यो उहीमा चाहिँ के भन्दाखेरिमा तपाईँहरूले देख्नु भएको छ कतिपय पार्टीका नेताहरूले आफैले स्वघोषित भएर जाने, तर कार्यकर्ताले पचाउँछन् कि पचाउँदैन, महाधिवेशनमा आयोजना नगरेका घटनाक्रमहरू पनि छन्। तर नेकपा एमाले त्यस्तो होइन। हिजो पनि महाधिवेशनबाट आफ्नो नेतृत्व चयन गरेर अगाडि बढेको थियो। आज पनि हामी यस पछाडिका दिनमा पनि हाम्रा चाहिँ महाधिवेशनहरू हुन्छन्, अधिवेशनहरू हुन्छन् र ती अधिवेशनहरूबाट हामी चाहिँ अगाडि। तर तपाईहरु हिजो तपाईले पनि भन्नुभयो, तपाई हिजो माधव नेपालको साथमा रहेका नेताहरू आज एमालेमा गए पछाडि तपाईहरुले हिजो केपी शर्मा ओलीलाई विशेष गरी सत्ताबाट झार्नको लागि र विशेष गरी सरकारबाट गिराउनको लागि खेल खेल्नुभयो यतापट्टि भीम रावलहरूले, जसले गर्दाखेरि यतापट्टि पछाडि गएका नेताहरूलाई चाहिँ गाह्रो छ भन्छन् नि। हैन, त्यो नितान्त गलत हो। मेन चाहिँ के भन्दाखेरिमा पार्टीभित्र व्यक्ति प्रमुख हुँदैन। व्यक्तिगत कोही आज चाहिँ के भन्दाखेरिमा कुनै व्यक्तिगत उसले चाहिँ पार्टी राम्रो बनाउनका निम्ति, पार्टीलाई अगाडि बढाउनका निम्ति कसैले प्रस्ताव ल्याउँछ भने त्यो विचारमा समर्थन गर्न सकिन्छ। कुनै बेला चाहिँ के भन्दाखेरिमा माधव नेपालका पक्षमा हामी लगायतका धेरै मान्छेहरूले समर्थन गरेका थियौँ, तर पछिल्ला दिनमा जुन उहाँको विचार, जुन उहाँको सोच, जुन उहाँको प्रवृत्ति छ, त्यो प्रवृत्ति नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने भएको हुनाले हामीले ती विचार तर त्यो नीतिसँग, त्यो व्यवहारसँग हामीले साथ दिन सकेनौँ। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको राष्ट्रियताको आन्दोलन कसैले उठाउँछ भने नेकपा एमालेका नीति, 9 राष्ट्रिय महाधिवेशनले जो आफ्नो राजनीतिक दस्तावेजहरू नीतिहरू पारित गरेको छ त्यसलाई टेकेर, त्यसलाई अगाडि बढाएर मात्र हामीले जाने हो। हामीले त्यहाँभित्र चाहिँ धेरै व्याख्या विश्लेषण गरेका छौँ त्यो 9 राष्ट्रिय महाधिवेशनको प्रतिवेदन, र त्यो प्रतिवेदनमा टेकेर आज धेरै जस्ता नेताहरू आज पनि चाहिँ नेकपा एमालेमा छन्। जो तपाईले शंका गर्नुभयो पछिल्लो चरणमा जोडिएकाहरू, विशेष गरिकन 7-10 बुँदे पछाडि आएर जोडिएका नेताहरूको फेरि अवमूल्यन हुन्छ कि भन्ने कुरा यो कदापि हुन सक्दैन। यो नेकपा एमाले भनेको एकजना व्यक्तिको आग्रह र पूर्वाग्रहबाट, एकजना व्यक्तिको चाहना र इच्छाबाट यो नेकपा एमाले चल्दैन। यसका आफ्ना नीति छन्, आफ्ना विधि छन्, आफ्ना विधानहरू छन्, आफ्ना नियावलीहरू छन्। ती नियावलीमा टेकेर आम कार्यकर्ता तर नेकपा एमालेलाई जसरी तपाईहरुले अब नेकपा एमाले चोइटेर अब फुटेर यो अवस्थामा आइपुग्यो, यसको मुख्य दोषी त तपाईहरु हो नि, हामी होइन। जो फुटेर घरमा आग लगाएर जान्छ नि त्यो दोषी कि चाहिँ घरलाई संरक्षण गरौँ, यसलाई बनाऊ, यसलाई राम्रो बनाऊ, यहाँ आग नलगाऊ, यसलाई अझ व्यवस्थित गरौँ भन्ने नेकपा एमालेलाई 75 जेठ 2 मा लैजाउँ भन्दा तपाईहरु किन नमानेको त? 75 जेठ 2 मा त आएकै छ नि त। कसरी आए 75 2 आए नि? अस्ति चाहिँ 10 बुँदे सहमति पार्टीले त्यसलाई ग्रहण गरिसक्यो, अनि थाई केन्द्रीय कमिटीले निर्णय गरिसक्यो, थाई कमिटीले निर्णय गरिसक्यो। सबै तलका कमिटीहरू 10 बुँदेका आधारबाट प्रक्रियागत ढङ्गले गएका छन्। 10 बुँदे भित्र पनि जस्तो 75 जेठ 2 को कुरा गर्नुहुन्छ भने अहिले सुदूरपश्चिम प्रदेशको इन्चार्ज को?
सुदूरपश्चिम प्रदेशको इन्चार्ज त त्यहाँ छलफल गरेर हिजो हाम्रो चाहिँ Z2 अगाडिको हाम्रो विधानमा Z2 अगाडिको चाहिँ के भन्दाखेरिमा हाम्रो इन्चार्जको व्यवस्था थिएन नेकपा एमालेको। जब नेकपा भइसके पछाडि इन्चार्जको व्यवस्था गरेको थियो। हिजो संयोजक र सहसंयोजकको व्यवस्था हामीले चाहिँ प्रदेश स्तरमा संयोजक र सहसंयोजकको हरेक ठाउँमा त्यो अभ्यास भएको थियो। अहिले आएर सुदूरपश्चिम प्रदेशको इन्चार्ज भीमराव होइन, उहाँ चाहिँ संयोजक हो। संयोजक हुनुहुन्छ, तर अनि अहिले संयोजक हुनुहुन्छ। अहिले अब त्यो हामी उहाँ केन्द्रीय कमिटीले 3 जनाको चाहिँ के भन्दाखेरि एउटा समन्वय गर्ने समिति बनाएको छ। उहाँहरू 3 जनाले चाहिँ बस्नुहुन्छ। त्यो 3 जनाले एउटा निकास निकालेर चाहिँ अगाडि बढ्ने हुन्छ। हिजो Z2 अगाडि संयोजक र सहसंयोजक हुनुहुन्थ्यो। संयोजक र संयोजक भीमराव हुनुहुन्थ्यो। सहसंयोजक चाहिँ कर्ण थापा हुनुहुन्थ्यो र त्यसपछि पार्टी एकता भयो। एकता भइसके पछाडि नेकपाको इन्चार्ज र प्रदेशको सचिवहरू बनाउने कुरा भयो। अहिले पछिल्लो चरणमा जब पार्टी विभाजनका दिशामा नेकपा माओवादीतिर गयो र एमाले हुने अवस्था आयो, त्योभन्दा पछि पनि केही कमरेडहरूले त्योभन्दा पछि नेकपा एमालेमै संलग्न भएर नजाने सक्ने स्थिति त्यो बिचमा पनि बाहिर रहने स्थिति भइसके पछाडि त्यतिखेर नेकपाको जिम्मेवारी नेकपा एमालेको इन्चार्जको जिम्मेवारी लेखराजलाई दिइयो र त्यतिखेर राहुल नेकपा एमाले फेरि पनि फुटको संघातिर गएको छ भन्छन्। अझ यो एमसीसीको विषयले फेरि पनि अर्को एउटा फ्ल्याट भएर चाहिँ फग्लेटै हुन्छ कि भन्ने आशंका गर्छन् नि। यो एमसीसीको विषय नेकपा एमालेको विषय होइन। अहिले नेकपा एमाले बोकेर हिँडेको थियो नि होइन। त्यो सत्तामा हुँदाखेरिमा हिजोको सरकारले जो सम्झौता गरेको थियो, शेरबहादुर देउपा काङ्ग्रेसले सम्झौता गरेको थियो एमसीसी थियो। त्यो एमसीसी हिजोको सरकारको उत्तराधिकारी भएर पछिल्लो सरकारले सदनमा ल्याइदिएको थियो। तर पास गरेर नगर्ने फेरेको हो होइन। त्यो होइन, हिजो पनि हामीले निर्णय गरेका थियौँ न। पार्टीले आधिकारिक रूपमा पास गर्नुपर्छ भन्ने पार्टीको आधिकारिक निर्णय थिएन है। पार्टीले आधिकारिक निर्णय गरेको थिएन। त्यो आगो उखल्नु भएको थियो त प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि होइन। त्यो चाहिँ सभामुख के अरे उता सभामुख हुँदाखेरि आज पनि सदनमा कृष्णबहादुर महरापट्टि त्यति नै आगो उखल्दै होइन। ओखलिया केही होइन। संसदमा पेश गरेको छ, संसदमा ल्याउनुहोस्। सांसदको अधिकारको कुरा हो पास गर्ने र नगर्ने। प्रधानमन्त्रीले भनेको मैले संसदमा ल्याइदिएको छु। पहिलेको सरकारले ल्याएको त्यो उत्तराधिकारी सरकार भएको हुनाले त्यो सरकारको चाहिँ गरेको उसलाई चाहिँ उहाँले चाहिँ यो पासै गर्नुपर्छ भन्ने व्हिप लाउनु भएको थिएन के। व्हिप लाउनु भएको थिएन उहाँले। कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटा सभामुख हुँदा उहाँहरूले चाहिँ भूमिका खेल्नु भने जसले गर्दाखेरि एमसीसी पास हुन पाएन। एमसीसीको कुरा नगर्नु, सभामुखको भूमिका त अहिले पनि देख्नु भएको छ नि तपाईँले। कति पूर्वाग्रही छ, कति पक्षपातपूर्ण छ, कति चाहिँ पार्टी नेकपा एमालेलाई फुटाउनका निम्ति उहाँले सहजीकरण गरिरहनु भएको छ। यो देख्नु भएको छैन? हिजो गर्नु भएन हो। त्यस्ता एमसीसीका मात्र होइन, ल्याउन सुरुवात तपाईँले गर्नु, तपाईँले जे सिकाउनु भयो त्यही सिक्नुभयो होइन। अध्यादेशको कुरै होइन। अध्यादेश त हामीले ल्यायौँ संविधानभित्र रहेर। संविधानको मूल भावना र मर्मलाई काट्ने गरिकन होइन। 40% वा र मात्र चेन्ज गरेका थियौँ। 40% ल्याएर तल कुनै दललाई कसरी तपाईले सिकाएको त हो नि, यसो गर्नुपर्छ भनेर सिकाउनु भयो। आफैले सदन थिएन नि, सदन थिएन नि। सदन नभ्याएर सदन नराखेर सदन नबोलाएर सदन थिएन। सदन त बोलाउने कुरा त समयमा बोलाउने हो। अधिवेशनको टाइम भएको थिएन बोलाउने टाइम। हिउँदे अधिवेशन हुन्छ, बर्खे अधिवेशन भन्ने हुन्छ। के अरे दुईटा अधिवेशनहरू हुन्छन्। एउटा त्यो दुईटा अधिवेशनको समय नपुगेका हुनाले बिचमा चाहिँ ल्याउने खालको परिस्थिति बन्या हुनाले ल्याउने कुरा भयो। तर पछि एउटा मैले तपाईँले अहिले भन्दै हुन्छ सभामुखको भूमिकाको कुरा गर्यौँ नि। तपाईँहरूले जुन राजनीतिक मुद्दालाई अदालतसम्म पुर्याउने काम तपाईँहरूले गरेको हो नि, अनि तपाईँहरू अदालतको फैसला नआउँदै त्यो संसदभित्र एउटा संसद भवनभित्र त्यो उफ्री पाफ्री किन गरेको त? होइन, अब संसदमा त चाहिँ उहाँले जिम्मेवार त लिनु पर्दैन। उहाँका व्यवहारहरू पूर्वाग्रही छन् नि। हिजो एउटै मुद्दा, एउटै प्रकृतिको हिजो चाहिँ कुनै दलले कारबाही गर्दाखेरिमा 24 घण्टा नपुग्ने उनीको चाहिँ सूचना टाँस हुने, अनि एमाले कारबाही गर्दाखेरिमा होइन
उसको चाहिँ के भन्दाखेरि 15 दिनपछि मात्र सूचना टाँसिने त्यो अनि पनि अदालतको फैसला कुर्न चाहिँ किन नसकेको तपाईहरुले? होइन, अदालतको फैसला त भोलि कस्तो आउँछ हामीले त्यो अदालतको फैसलालाई कारण के अरे मानेर जाने कुरा भनेमा त आफ्नो तपाईहरुले छँदैछ। अदालतलाई चाहिँ तर पनि हाम्रो विरोध दबाब दिन खोज्नु भएको? होइन, दबाब दिन खोजे होइन। हामीले जो न्यायचित छ, जो लोकतान्त्रिक पद्धति विधि प्रक्रिया र संसदको नियावली अनुसार कि सभामुखले काम गरेन अनुसार काम गर्नु भएको छ, तपाईहरुले गर्नु भएन, सभामुखले गर्नु भएन, हामीले तपाईहरुले गर्नु भएको छ? गरेका छौँ। त्यही भएर त हामीले चाहिँ के भन्दाखेरिमा सही प्रतिपक्षको भूमिका मर्यादा पालको ढाडमा चढेर रोस्टमसम्म पुग्ने काम गरेकै छैन। हिजो तपाईले देख्नु भएन, हिजो कुनै बेला के अरे बजेट मन्तव्य दिँदाखेरिमा सुरेन्द्र पाण्डेको ब्रिस्केप ल्याएर फुटाउने सांसदहरू आज अर्थमन्त्री भएको छैन। हिजो देख्नु भयो, आज एमाले त्यो गरेका छ। आज त हामीले गरेका छैनौँ, त्यो गरेकै छैनौँ। हामीले त एउटा मर्यादित भएर मर्यादित ढङ्गले हामीले संसदमा हाम्रा आवाजहरु त्यही हो सर हैन। हामी मर्यादित भनेको चाहिँ मर्यादा पालकको ढाडमा चढेर तपाईको चाहिँ उड्ने काम चाहिँ मर्यादित हामीले गरेकै छैनौँ। अब तपाईले देख्नु भएको छैन भनेको अस्ति त्यो मिसअन्डरस्ट्यान्डिङ भएर कुनै सांसदले चाहिँ नुबुझाइ भएर चाहिँ के भन्दाखेरिमा पार्टीको के हो लक्ष्य, पार्टीको व्हिप के हो, पार्टीले के गर्न खोजेको भन्ने कुरा नबुझिकन कतिपय चाहिँ के भन्दाखेरिमा मान्नेहरू एउटा आक्रोशित भएको व्यक्तिले नबुझिकन गर्छ त्यो काम होइन। तर संसदभित्र पार्टीको चाहिँ के हुन्छ भन्ने कुरा भएन। र त्यो दिन पहिलो दिन चाहिँ के भन्दाखेरिमा जुन आक्रोशित हुने वातावरण सरकारले पनि गर्यो नि। हिजो कुनै बेला संसद अवरुद्ध हुँदाखेरिमा मर्यादा पालकहरूले सी आकारको बनाउँदैन के, उसले त संसद माथिको रोस्टमलाई मात्रै आक्रमण हुन जानबाट रोक्ने हो। जुन किसिमको आज पनि त्यसले चाहिँ के भन्दाखेरिमा सी आकारको जना चाहिँ मर्यादा पालक थप्नु पर्यो 30 जना तपाईहरुको कारणले गर्दाखेरि। हैन, हामीले के गरेका छौं? अनि मर्यादा हान्नुहुन्छ कसरी? 30 जना यहाँ सुन्नु न, 30 जना अहिले 100 जना राखे पनि हामीले त नारा जुलुस मात्र गरेका छौं। हामीले हाम्रा मागहरू, हामीले उठाएका इस्युहरू सभामुखले लोकतान्त्रिक ढङ्गले संवैधानिक ढङ्गले सभामुखले काम गर्न सक्नु भएन। अनि त्यो माइक हान्नको लागि तम्सिने र त्यो छैन पार्टीको, त्यो होइन। माइकले कहाँ हानेको छ, कसले हानेको छ भन्नु न। रेखा कुमारी झाले तपाईको हान्न खोजेको देख्नु भएन? हैन, त्यो उहाँले कार्यक्रममा भन्नु भएको छ। उहाँले हैन, म यो माइकले मात्रै हान्ने होइन, म अझै अघि बढ्छु भन्दै हुनुहुन्छ उहाँले। त्यो हानेकै छैन। कसै सांसदहरूले पनि कसैले पनि हामीले चाहिँ संसदमा सभामुखलाई या कसैलाई पनि हान्ने कुरा त्यस्तो अराजक अनैतिक हिजो कसैले गर्यो। तर आज नेकपा एमाले तपाईले देख्नु भएको छ, हामीले अराजकता अनैतिक खालका व्यवहारहरू नेकपा एमालेका सांसदहरूबाट भएको छैन। हामीले उठाएका संवैधानिक भएको छ भन्नुस् न, स्वीकार छैन। तपाईले यत्रो दिन देख्नु भयो, फर्स्ट दिनको एउटा चाहिँ अलिअलि भयो, आज पनि जबरजस्ती पेलेर गरे। सभामुखको टाउको फुटाउन हानेको थिए भनेर त हैन रेखा कुमारी झाले यही कार्यक्रममा आएर भन्नुभएको छ। सर तपाई कसरी ढालसुप गर्दै हुनुहुन्छ? त्यो उहाँले कसरी भन्नुभयो? त्यो पार्टीको नीति होइन, पार्टीको तपाईहरुको निर्देशन पनि होइन, सांसद होइन, सांसद होइन, सांसद हो। उहाँले कसरी भन्नुभयो त्यो उहाँको कुरा हो। तर पार्टीको त्यो निर्देशन पनि होइन, पार्टीको त्यो विचार पनि होइन। पार्टीको विचार भनेको एउटा सक्षम नेता बन्नको लागि पार्टीको विचार सिद्धान्त र नेताको चाहिँ गाइडलाइनबाट नेता बन्छ। हेर्नुस् हैन, सच्चा चाहिँ के भन्दाखेरिमा प्रमुख प्रतिपक्षको भूमिका लोकतान्त्रिक अभ्यासबाट गर्ने र हाम्रा विरोधहरू भनेका सभामुखले चाहिँ के भन्दाखेरि संवैधानिक अनुसार त्यसो हो भने तपाईहरुले त्यो सभामुखले गैर संसदीय काम गर्ने सांसदलाई नेतालाई कारबाही किन नगरेको त? किन बजाएर राख्नु भएको? हामीले त्यो गरेकै छैन। पार्टीले कहाँ गरे? यही कार्यक्रममा आएर भन्नु भएको छ भनेर त मैले भनिरहेको छु तपाईलाई बारम्बार। हैन, त्यो उहाँले किन भन्नुभयो, कसरी भन्नुभयो त्यो मलाई थाहा छैन। तर पार्टीको नीति र योजना छैन, थिएन। पार्टीको योजना र नीति कसैलाई माइकले हान्ने र माथि रोस्टरमा गएर कसैलाई जान नदिने त्यस्तो खालको हाम्रो व्यवहार होइन। त्यो भन्दा पछि एक दिन मात्रै हेर्नुस्, 2 दिन गंगा चौधरीले पनि हेर्नुस् त्यो एउटा चाहिँ मर्यादा पालकको ढाडमा चाहिँ चढेर अगाडि बढेको त्यो दृश्य तपाईले देख्नु भयो होला नि, टेलिभिजनमा हेर्नु भयो होला, युट्युबमा हेर्नु भयो होला। सत्ता पक्षले पनि आक्रोशित बनाउने खालका जुन व्यवहारहरू सत्ता पक्षले देखायो संसदभित्र, अनि त्यसको आक्रोशमा त कतिपय मान्नेहरू आक्रोशित हुनु स्वाभाविकै पनि हो, हुन्छन्। त्यसलाई स्वाभाविक मान्ने। तर सत्ता पक्षले चाहिँ स्वयंता अपनाउनु पर्यो नि। सत्ता पक्षले आक्रोशित गराउने मानले आज पनि पार्टीले बनायो भने सुन्नु न, आक्रोशित भएर आफूलाई विवेक गुमाइदिने। तपाईलाई एउटा कुरा भनौं, सदनमा प्रमुख प्रतिपक्षको अवरुद्ध छ। सभामुख सत्ता पक्ष अहिले पनि प्रमुख प्रतिपक्षलाई वार्तामा बोलाउँदैन। प्रमुख प्रतिपक्षमा बोलाएको होइन भन्ने कुरा गर्दै वार्तामा सभामुखले बोलाउँदाखेरि सर्वदलीय बैठकमा तपाईहरु नजानु होइन, बहिष्कार गर्नु भएको होइन भन्दैछु हैन। अनि उले त्यो बोलाउँदैन,
त्यो छलफल गर्दैन। एक अर्को हामी प्रमुख प्रतिपक्ष नारा लगाइरहेका छौँ, त्यहाँ चाहिँ अस्ति प्रतिआयोजन विधेयक ल्याइयो, त्यो प्रतिआयोजन विधेयक टेबल गरियो, छलफल गरियो। हामीले त्यो प्रतिआयोजन विधेयकका निम्ति हिजो नेकपा एमालेको सरकार हुँदाखेरि 1 महिनासम्म हामी बहस गर्थ्यौँ, छलफल हुन्थ्यौँ। आज त्यो बजेट कस्तो आएको छ, नेपाल राष्ट्रका लागि फाइदाजनक छ कि घाटा छ कि, हिजोका चाहिँ महत्त्वपूर्ण आयोजनाहरू आज काटिएर जाँदैछन् भन्ने खालको हल्ला आउँदैछ। अहिलेको बजेट हिजोको बजेटभन्दा सुधारमुख छ भनेर भनिएका छन् त नि। गलत कुरा। कोरोनामा चाहिँ तपाईँको हेरौँला, कोरोनामा राज्य सत्तामा बसेकाहरूको चाहिँ तल भत्ता कटौती गरेर त्यतापट्टि हालिएको छ। त्यो त हामीलाई थाहा छ नि कति काटिया छ के छ त, भोलि हेरौँला नि। कार्यकर्ता भर्ती केन्द्र र गरिबका नाममा चाहिँ के भन्दाखेरिमा हिजो कुनै बेला चाहिँ यो लडाकुका नाममा के भएको थियो त्यो अख्तियारमा छ, त्यसलाई हेरौँला। आज चाहिँ गरिबीका नाममा र द्वन्द्व पीडितहरूका र घाइतेहरूका नाममा चाहिँ के भन्दाखेरि आज कति कार्यकर्ता पालिन्छन्, कति नेताहरूका चाहिँ घर बन्छन्, त्यो हेरौँला नि भोलि हामी। त्यो हेर्दै जान्छु। हिजो थिएन र हिजो चाहिँ लडाकुका नाममा कति भ्रष्टाचार भएको छ। हो त्यस्तै गरिकन भोलि हुन्छ। त्यो भ्रष्टाचारकै कुरा गर्ने हो भने त तपाईँहरूको सरकार हुँदा पनि कतिपय भ्रष्टाचारलाई बचाएको, भ्रष्टाचारलाई चाहिँ संरक्षण गरेको आरोप लागेको हो र तपाईँलाई भनौँ नलागेको। यही नेकपा एमालेको सरकार हुँदाखेरिमा भ्रष्टाचारमा मुछिएका, ललिता निवासमा मुछिएका, तपाईँलाई थाहा छैन कारबाही भएको? यो कारबाहीको प्रक्रियामा अगाडि बढेर जेल थुनामा राख्नुपर्ने मान्छे चाहिँ यो हाम्रो काङ्ग्रेसको त्यतिखेरको विजय कुमार गच्छेदार हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के भन्दाखेरिमा उहाँ जेलमा जानुपर्ने मान्छे, उहाँलाई काङ्ग्रेसकै संरक्षणमा उहाँलाई चाहिँ के भन्दाखेरिमा लुकाइयो। तर देउपा आएको भोलिपल्ट के गरियो? उनलाई उन्मुक्ति दिएन, धरोटीबाट उन्मुक्ति दिएन। अनि त्यो हामीले त हिजो भ्रष्टाचारीलाई कारबाही गर्ने कुरा गरेका थियौँ। तर आजको यो सरकारले भ्रष्टाचारमा मुछेकाहरूलाई उन्मुक्ति दिँदैछ। देखिया छैन त्यो उदाहरण? अनि हिजो नेकपा एमालेको सरकार हुँदाखेरि हामीले कहिल्यै कारबाही गर्नबाट रोक्यौँ। तर हेर्नुहोस्, हामीले ओम्नी काण्ड भन्छु, यतापट्टि ललिता निवासको कुरा गर्नुभयो, कारबाही प्रक्रिया गए पनि कारबाही भएन। यो अझ के भन्छन् भने त्यो 32-33 किलो सुन त पछि फलाम पो भएर निस्किन्छ अरे भन्छन्। त्यो विशेष सारा कुराहरू तपाईँको कार्यकालमा त यी भएन नि त, यी कुराहरू पनि त बाहिर आइरहेका छन् त। सुन त फलाम भयो अरे। सुन्नु न, त्यो सुन्नुभयो नि तपाईँले कुरा? होइन, त्यो सुन्नुभयो नि? त्यो यहाँ सुन्नुहोस्, त्यो सुनियो। त्यो के हो भन्दाखेरिमा भ्रष्टाचारको अभियानमा हो, भ्रष्टाचार विरुद्धको अभियानमा नेकपा एमाले बाहेक अरू कुनै दल पनि हुन सक्दैन भन्ने कुरा म ठोकुवाका साथ भन्न सक्छु। किन भन्दाखेरिमा जस्तै ओम्नीको विषयवस्तु त्यसलाई गहन रूपमा छानबिन गरौँ, त्यसलाई अख्तियारमा लिऊ। अहिले गरे भयो त, ओम्नीमा जो दोषी छन् नेकपा एमाले स्वास्थ्य सामग्रीमाथि भएको घोटालाको बारेमा पनि तपाईँहरूले भन्दैछु। त्यो स्वास्थ्य सामग्रीमाथि घोटाला भएको छ भने हैन, अख्तियारले छानबिन गरोस्, जो सुकै होस्, अख्तियारले गरोस् भन्ने आफूलाई सरकार हुँदा गर्ने हो। हामी त गर्दै थियौँ त, अख्तियारमा जान्छ त्यो छलफल गर्दै गर्ने प्रक्रिया। 5 वर्ष लाग्छ, 10 वर्ष लाग्छ? होइन, 5 वर्ष। हामीले 3 वर्ष मात्र सत्ता सञ्चालन गरे। ओम्नीको त खरिद यो चाहिँ सामग्री खरिद गर्ने त 1 वर्ष पनि भएको छैन नि। अनि कारबाही गर्ने हो भने त 10 दिन 20 दिन 1 महिनाभित्र कारबाही गरिसक्नुपर्छ नि त। तपाईँको चाहिँ 7औं महिना 10औं महिनासम्म एउटा हामी सत्तामा भएका बेला हामीले नगर्या भन्ने कुरा नगरौँ न। हामीले त्यो ललिता निवासका दोषीहरूलाई कारबाहीका निम्ति अगाडि बढायौँ, भ्रष्टाचारको अभियोगमा लाग्यो। उनलाई उन्मुक्ति कसले दियो? काङ्ग्रेसले दियो। हो, ओम्नीको कुरा 1 वर्ष भयो त्यो भ्रष्टाचार भएको छ भन्ने खालको कुरा उठेको छ, त्यसलाई अख्तियारले अक्षरशः कार्यान्वयन गरोस्, त्यसलाई चाहिँ छानबिन गरोस्। त्यो दोषीलाई जोसुकै होस्, दोषी नेकपा एमालेको नेता किन्नुहोस् चाहे अर्को किन्नुहोस्, त्यसलाई कारबाही होस्। हाम्रो पार्टीको धारणा त्यही हो, पार्टी अध्यक्षको धारणा पनि त्यही हो। सत्ता र सरकार भनेको चाहिँ सत्ता र सरकार भनेको चाहिँ जसको शक्ति उसको भक्ति भने जस्तो, अब जसले सक्छ उसले खान्छ, उसले गर्छ राज भने जस्तो बनाउनु भयो है तपाईँहरूले। हामीले बनाएको छैन। हामीले नीति सिद्धान्त, नीति संविधान नियम कानुनमाथि रहेर त्यसमाथि टेकेर नियम कानुन त सर सोझा साझा सिधा र सबभन्दा साना माछा भनिन्छ नि, उनीहरूलाई मात्रै लागू हुन्छ अरे। ठुला माछा र तपाईँको माथिल्लो ओदाकामा त यो कानुनै लागू हुँदैन। होइन, त्यस्तो नेकपा एमाले के गरेछ भन्नु न। नेकपा एमालेको ठुलो माछोलाई उन्मुक्ति दिने काम कहाँ गर्यो? आज बरु काङ्ग्रेसको सरकार आउँदाखेरिमा ठुलो माछालाई उन्मुक्ति दिएछ भन्नु न। ललिता निवासको चाहिँ विजय कुमार गच्छेदारलाई छुट आएन? मैले एमालेलाई मात्रै भनेको होइन सर, शपथ ग्रहण गरेको 2 दिनका दिन चाहिँ छोडेन। अनि एमाले कहिले छोड्यो भन्नु न?
एमालेको केपी ओली सरकारमा हुँदाखेरि भ्रष्टाचारको अभियोगमा छानबिनको क्रममा भ्रष्टाचारको अभियोगमा मुद्दा जेलेको मान्छे को एमालेको मान्छेलाई चाहिँ उसले उन्मुक्ति दिया छ छैन उन्मुक्ति दिएको होइन, भन्दा पनि छैन, तपाईहरुको हो, कार्यकाल यही हो हेर्नु पर्छ कारबाही प्रक्रिया अगाडि बढाएर कति जना तपाईले कारबाही गर्नुभयो गऱ्यौँ भन्नुहोस् त कुनकुनलाई कारबाही गर्नुभयो ओम्नीको हो क्यारे यो हाम्रो चाहिँ यो ललिता निवासको कुरालाई देख्नु भएन खोइ त कारबाही भएको। प्रक्रिया अगाडि प्रक्रिया गरेर हुन्छ सर तपाईहरुको कार्यकाल भित्र कारबाही भयो दोषीले कारबाही भोग्नु पर्दैन पढ्यो खोइ त त्यही भएको त सुन्नु न तपाईले ललिता निवासमा मुछिएका के अरे हाम्रो विजय कुमार गच्छेदार लगायतका अरूलाई कारबाहीको प्रक्रियामा थुनामा राखेर छानबिन गर्ने भन्ने खालको फैसला भएन कारबाही भएन अनि तपाईहरु यहाँ सुन्नुहोस् त्यो भयो कि भएन भयो भइसके पछाडि यो सरकार आएको भोलिपल्ट विजय कुमार गच्छेदारलाई उन्मुक्ति दिएन अनि हिजो हामीले कारबाही अगाडि बढाएका थियौँ तर आजको सरकारले त्यसलाई चाहिँ उन्मुक्ति दियो तपाईले नाम किटेर भन्नुस् कि तपाईहरुको सरकार भएको बेलामा तपाईहरुले कारबाही कसलाई गर्नुभयो जो देशको राज्यको ढुकुटीमाथि दोहन गर्ने कुन तपाईको संस्था कुन त्यस्ता व्यक्तिहरुलाई कारबाही गर्नुभयो तपाई नाम किटेर भन्नुस् त एक दुई दिन अब यस्तो मैले अघि नै के भने भन्दाखेरि ललिता निवासको केसलाई अगाडि बढाएँ त्यस्ता थुप्रै खालका चाहिँ अख्तियारका चाहिँ विषयवस्तु अख्तियारमा छानबिनको क्रममा छन् म ठोकुवाका साथ भन्छु आज यो यति नाम 1 2 3 भन्दैन एउटा नाम मैले भने ललिता निवासको बारेमा कारबाहीको प्रक्रिया नेकपा एमालेले अगाडि बढाए सरकारले बढायो र अहिलेको सरकारले त्यसलाई उन्मुक्ति दिने प्रक्रियामा अगाडि बढ्दैछ एउटा र त्यो हामीले गर्दै थियौं र त्यसपछि अरू पनि हामी म यति भन्न सक्छु कि हिजोको नेकपा एमाले केपी ओली नहुनुभन्दा पूर्वको सरकारहरूले कति भ्रष्टाचारीलाई उन्मुक्ति दियो कतिलाई चाहिँ कारबाही गर्यो त्यो लेखाजोखा अख्तियारबाट निकालौँ र केपी ओली भइसके पछाडि कतिलाई कारबाही गर्यो कतिलाई उन्मुक्ति दियो त्यो हेरौँ र अहिलेको वर्तमान सरकार र हिजोका पनि एकचोटि लेखाजोखा गरौँ म ठोकुवाका साथ भन्छु दावाका साथ भन्छु नेकपा एमाले जब सत्तामा गयो त्यतिखेर भ्रष्टाचार उन्मूलन हुने भ्रष्टाचारलाई अन्त गर्ने अभियान र नारा काहीँ उठाएको छ कसैले उठाएको छ नेकपा एमालेको पालामा माधव नेपालले भन्दै गर्नुहुन्थ्यो यो केपी शर्मा ओलीको सरकारको पालामा जति भ्रष्टाचार र व्यतिथि कुनै पनि सरकारमा भएन भ्रष्टाचार भएको छ नि हैन त्यो भन्ने तपाईको पार्टी भित्रको नेता सुन्नु न त्यो भ्रष्टाचारबाट बुझ्नु भएको छ एउटा कुरा भनौँ भ्रष्टाचार भएको छ भने हिजो भ्रष्टाचार भएको थिएन आज म भन्छु यो नेकपा एमालेको सरकार केपी ओलीको सरकार नेकपा हुँदै नेकपा एमालेको सरकार हुँदाखेरि भ्रष्टाचार काहीँ भएको छ भने अहिले गठबन्धन त छनै छ नि त छैन र गठबन्धन छनै छ गठबन्धनले चाहिँ अख्तियारमा जाओस् गठबन्धनले चाहिँ जो भ्रष्टाचार चाहे ओम्नीमा हुन् चाहे अरूमा हुन् जेमा हो भ्रष्टाचार कहाँ भएको छ त्यही बेला चाहिँ कारबाही गर्नुहोस् न जनता तपाईहरु यति धेरै नेतृत्वको बचाउ र नेतृत्वका गलत कामहरुको चाहिँ ढाकछोप किन गर्नुहुन्छ ए बाबा हामीले नेतृत्वको लागि बचाउ कहाँ गरेका छौँ र भने नेकपा एमालेको जब सरकार हुन्थ्यो भएको थियो त्यो बेला अहिले तपाईले भन्नुभयो नेकपा एमाले केपी ओलीका पारामा धेरै भ्रष्टाचार भएको छ भनेर माधव नेपालले भने शेरबहादुर देउपाले अरूले कांग्रेसले भनेका छन् नि पहिला पनि भनेको थियो भ्रष्टाचार धेरै मौलायो भनेको थियो नि द भ्रष्टाचार मौलायो भने अहिले सत्ता त छ गठबन्धन त छ त्यो गठबन्धनले त्यो बेला छानी गरोस् न त एमालेका चाहिँ कोले भ्रष्टाचार गर्यो फेरि उहाँले गाह्रो होला नि त भोलि फेरि उहाँ तपाईहरु सत्तामा पुग्ने बित्तिकै त्यो एकअर्कामा चाहिँ त्यो त एकले अर्काका कारबाही गर्ने अर्काले अर्काका कारबाही गर्ने त सबैको पोल खोल्ने हुन्छ राजनीति भित्र भोलि लथालिङ्ग भताभङ्ग हुने अवस्था हुन्छ त्यसले गर्दा त्यो छाती पनि त नदेखाउला नि कांग्रेसले हो त्यो कांग्रेसले देखाउने नदेखाउने कुरा त्यो बेग्लै तपाईहरुले नि हिजो देखाउन सक्नु भएन नेकपा हैन हामीले त देखाउँ हामीले जो भ्रष्टाचार चाहे एमाले भन्नुस् चाहे माओवादी भन्नुस् चाहे कांग्रेस विचार राख्ने नेताहरू भन्नुस् जो सुकै भ्रष्टाचारमा मुछिए पनि तिनलाई कारबाही गर्नुपर्छ कठघरामा उभ्याउनु पर्छ भन्ने त्यतिखेरको सरकारको हाम्रो भावना र पार्टीको भावना त्यही थियो र आज पनि छ आज पनि कोही भ्रष्टाचारमा कोही केहीमा मुछिएका छन् चाहे एमालेका नेतृत्व किन्नु चाहे नेकपा एमालेका कार्यकर्ता किन्नु हुन् त्यो हिम्मतका साथ हामी राजनीतिमा एउटा भन्न सक्छु नेकपा एमालेले कारबाही राजनीति असम्भव भन्ने चिज चाहिँ हुँदो रहेनछ हैन असम्भव भन्ने त राजनीतिमा के हुन्छ र हुँदैन सम्भावनाकै खेल हो राजनीति सम्भावनाको खेल हो हिजो एकले अर्कालाई कटाक्ष गरेर टाउकाको मूल्य 50 लाख तोक्नेहरू बीच पनि एकता हुँदो रहेछ
अब तपाईँहरू पनि अहिले एकले अर्कालाई लाग्छ नि, हामी अहिले सुरुमा नै भने तपाईँहरूको त्यो गाली गलौज हेर्दाखेरि अब फुटेको अहिले नयाँ फुटेको पार्टी या बनेको पार्टी नेकपा एकीकृत समाजवादी र एमाले बीच चाहिँ मिल्ने सम्भावना टुट्यो छैन भने जस्तो देखिन्छ हेर्दाखेरि। त्यो गालीका ती वर्षा सुन्दाखेरि लाग्छ कि त्यो कुनै पनि जुनीमा मिल्नै सक्दैन जस्तो लाग्छ। तर तपाईँहरू बीच फेरि तपाईँहरूका नेता बीच एउटा सत्ताको स्वार्थ मिल्यो भने त चाँडै नै मिलन त भइहाल्ला नि हैन? यहाँ चाहिँ के भन्दाखेरिमा सत्ताको स्वार्थका कारणले त पार्टी विभाजित भयो। सत्ताको स्वार्थकै कारणले त पार्टी मिलन पनि हुन्छ हैन? यहाँ सुन्नु न, नेकपा एमाले सत्ताको लोभ र सत्ताका कारणले नेकपा एमाले एकता हुने सम्भावना हुँदैन। नेकपा एमाले एकता यतिखेर हुन्छ नेकपा एमालेको विचार, नेकपा एमालेको सिद्धान्त, नेकपा एमालेको विधि, नेकपा एमालेको नीति र पद्धति र नेकपा एमालेको विचार र दृष्टिकोणलाई चाहिँ नेकपा एमालेको जनताको जनवादलाई माओवादी र एमाले बीच बनेको नेकपा के कारणले फुट्यो? के कारणले फुट्यो भन्नुस्? त्यो त चाहिँ के भन्दाखेरिमा प्रचण्डका कारणले, प्रचण्ड लगायतका चाहिँ का कारणले नेकपा एमालेको व्यक्तिवादी सोच त्यतिखेर नेकपा होइन, सिधै भन्नुस् न, तपाईँले भने जस्तो नेकपा पदीय भागबण्डाको आधार नमिलेर फुटेको होइन हो। पद चाहियो, पद महाधिवेशन पद पनि निश्चित अवधिमा प्राप्त हुन्छ। एमाले के कारणले फुट्यो? एमाले के कारणले फुट्यो? त्यो पनि पदकै कारणले। अनि तपाईँ भन्दै हुनुहुन्छ पदकै कारणले फुट्यो भने भोलि पदकै कारणले सत्ताको स्वार्थकै कारणले मिलन हुँदैन भनेर कसरी भन्नुहुन्छ? नेकपा एमाले फुटेको छैन। नेकपा एमालेबाट केही मान्छेहरू चोइटिएका हुन्, केही मान्छेहरू गएका हुन्, के गर्नु र बाहिर छोडेका हुन्। निर्वाचन आयोगमा दर्ता भएर आइसकेको पार्टी कसरी छोडेकाहरूले चाहिँ पार्टीको नीति, पार्टीको विचार, पार्टीको सिद्धान्तमा कुनै मत भिन्नता, त्यहाँ कुनै आरोप र प्रत्यारोप छैन। जनताको बहुदलीय जनवादमाथि कुनै आरोप र राष्ट्रियताका माधव नेपालले भन्नुभएको छ नेकपा एमाले जनताको बहुदलीय जनवाद छोड्यो। नेकपा एमाले छोडेकै छैन। उहाँले भन्दै हुनुहुन्छ नेकपा एमाले त जनताको बहुदलीय जनवादको कोही व्याख्याता हो, कोही प्रस्तोता हो, कोही चाहिँ के भन्दाखेरिमा त्यसको स्थापना गर्ने हो भने त्यो नेकपा त्यो विचार र त्यो सिद्धान्त अब सिद्धान्तको रूपमा त्यसलाई विकास गर्दै अगाडि लैजानुपर्छ भन्ने नेकपा एमाले हो। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनले त्यसलाई फैसला गरेर अगाडि गएको छ। हामी त्यसैमा टेकेर अगाडि बढ्दैछौँ। केपी शर्मा ओलीले जसरी पार्टीमा टिक्न नसके पछाडि हिन्दुत्वको नारा र हिन्दुत्वको एउटा नारा लिनेहरूसँग नजिक भएर जानुभयो भनेर चाहिँ अहिले माधव कुमार नेपालले भनिरहनु भएको छ नि, त्यो गलत हो। नेकपा एमाले अझै पनि मुठोका साथ नेकपा एमालेलाई कुनै धर्म विशेष, कुनै अर्को विशेष, जाति विशेषको राजनीति गर्नु छैन। नेकपा एमाले हिजो पनि गरेन, आज पनि गरेन। नेकपा एमाले जातिको राजनीति गर्नेहरूका विरुद्धको नेकपा एमाले हो। नेकपा एमाले चाहिँ धर्मको राजनीति गरेर अगाडि बढ्नेहरूको विरुद्धमा नेकपा एमाले छ। नेकपा एमाले आफ्नो विचार, सिद्धान्त, श्रमजीवी सर्वहारा वर्गको अधिनायकत्वमा हामीले चाहिँ यो मुलुकको रूपान्तरण, यो मुलुकलाई सामाजिकसम्म झरेपछि सर, तपाईँ यतिसम्म झरिसके पछाडि तपाईँले स्वीकार गर्नुपर्छ, यो कुरा तपाईँले स्वीकार गर्नुपर्छ। यसको बचाउ नगर्दा तपाईँलाई फाइदा हुन्छ जस्तो लाग्छ। किनभने तपाईँले भन्नुभयो नेकपा पनि हिजो सत्ताको स्वार्थ नमिलेर नै फुट्यो, एमाले पनि सत्ताको स्वार्थ या चाहिँ भागबण्डा नमिलेर फुट्यो। अनि त्यो भागबण्डा मिलिसके पछाडि एकता हुने सम्भावना त खुलिगयो नि त ढोका। यसलाई त तपाईँले स्वीकार गर्दा राम्रो हुन्छ होइन? यस्तो यो नेकपा एमाले नेकपा फुट्दाखेरिको पार्टीभित्रको जो असुस्था थियो, पार्टीभित्रको जो विकृति फैलिएको छ पछिल्लो चरणमा, पार्टी एकता भइसके पछाडि हिजो नेकपा एमाले जेठ 2 भन्दा अगाडिको नेकपा एमाले हेर्दाखेरि आजको त्यो 3 वर्षभित्रको चाहिँ नेकपाको सङ्गठन हेर्दाखेरिमा निकै गयो गुर्जेको अवस्था थियो। जब अहिले नेकपा एमाले भएर अगाडि बढ्दैछ पार्टी, अनि आजको सङ्गठनमा धेरै भिन्नता भएर धेरै फड्को अगाडि मार्दैछ पार्टी सङ्गठन निर्माण। तपाईँलाई एउटा पनि भन्छु, के भन्छु त भन्दाखेरिमा नेकपा एमालेलाई फुटाउनका निम्ति, नेकपा एमालेलाई चोइट्याउनका निम्ति, नेकपा एमालेलाई कमजोर पार्नका निम्ति देशी विदेशी देशी विदेशी प्रतिक्रियावादीहरूको एउटा जालले होइन, सबैबाट होइन, त्यो देखिया छ, व्यवहारमा देखिया छ हजुर। त्यो चाहिँ मैले कुरा बिग्रिनुमा बाहिर कुरा चाहिँ
विद्यमान या चाहिँ महत्त्वपूर्ण हुन्छ कि भित्री कुरा? दुइटै हुन्छ, भित्री पनि हुन्छ बाहिरी पनि हुन्छ। सबभन्दा इम्पोर्टेन्ट त भित्री कुरा हो नि। भित्रका मान्छे लोभी भए, पापी भए, भित्रका मान्छे कोही लोभी पापी भएर गयो भने त्यहाँभित्र बाहिरकाले खेल्ने मौका पाउँछ। हाम्रा भित्र लोभी पापी थिए, बाहिरकाले खेले, देशी विदेशी शक्ति भन्नुभन्दा हामी भित्रै मिल्न नसकेको कारणले सत्ताको भागबण्डा चाहिँ एक आपसमा मिलाएर खाना खोज्दा एक्लै अर्कालाई चाहिँ लोछाचाँडी गर्दाखेरि हाम्रै लडाइँका कारणले गर्दा विदेशी शक्तिले हामीभित्र याट्टा गर्ने या चाहिँ हामीहरू खेल्ने मौका पाए भनेर त भन्नु। मैले भने नि त। अनि विदेशीलाई चाहिँ तपाईँले दोष लगाएर दुईटै कारण तपाईँले हेर्नुपर्छ। आज चाहिँ के भन्दाखेरि हामीले त्यो प्रमाण नेकपा एमालेको केपी ओलीको सरकारलाई हटाउनुको पछाडिको कारण भनेको जुन लिपुलेक र लिपुयाधुरा जस्तो नक्सा हिजो कुनै बेला हिजोका सत्तामा कोही थिएन, हिजोमा सत्तामा कोही गएको थिएन। त्योभन्दा अगाडि जब केपी ओली प्रधानमन्त्री भए त्यतिखेर चाहिँ आफ्नो जमिन हाम्रो हो भन्ने अस्तिको साझा अवधारणामा के भन्यो? यसै प्रश्न एउटा गर्छु। तपाईँले नै मलाई सजिलो किन बनाउँदैछु भने नक्सा ल्याउनु भयो, धन्यवाद छ। किनकि तपाईँले भने जस्तै कुनै पनि प्रधानमन्त्रीले नक्सामा भए पनि ल्याउन सक्नु भएको थियो, ठिक छ, त्यो पनि धन्यवादै छ। तर जुन पुस्तकमा छाप्नको लागि भनेर चाहिँ एक किसिमले बहस भएको थियो, किन नछाप्नु भनेर केपी शर्मा ओलीले भन्नुभएको? कसले भन्यो? यो कुरो त बाहिर आइरहेको छ नि। कसले भन्यो? केपी शर्मा ओलीले त्यो किताब थाहा भने कसले हो? प्रधानमन्त्रीले हो? शिक्षा मन्त्रालयले होइन, शिक्षा मन्त्रालयले छापेर शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यही कार्यक्रममा आएर भन्नुभएको छ। गलत हो। केपी शर्मा ओलीकै कारणले हामीले यो छाप्न पाएनौँ, त्यो आरोप लगाएको हो। त्यो उनीहरूको हाम्रो चाहिँ उतातिर चाहिँ एउटा उखान छ के, रुने मेरो मनै थियो उहाँले लाग्यो ठसक भन्ने छ क्या हाम्रो सुदूरपश्चिमभित्र। उनीहरूको चाहिँ के भन्दाखेरि नेकपालाई फुटाउन र केपी ओलीलाई चाहिँ कमजोर गर्न, प्रधानमन्त्रीलाई कमजोर गर्ने योजनामा हुनुहुन्थ्यो। अनि त्यही योजना चाहिँ नभनिया कुरालाई पनि यो आयो। यस कारणले केपी ओलीका कारणले त्यो नक्सा भएको छ। एउटा ठिक छ, केपी शर्मा ओलीको कारणले होइन, तर कसका कारणले गर्दाखेरि चाहिँ त्यो पुस्तकमा छाप्न रोकियो? यस्तै तपाईँलाई म भन्नु कसको कारण? अनि आज जो गठबन्धन छ नि, अहिलेको गठबन्धन होइन, त्यो गठबन्धनभित्र त्यही बेला हामीभित्र पनि सहकार्य गर्नेहरू छन्। त्यही गठबन्धनका जो व्यक्तिहरू आज त्यहाँभित्र छन्, तिनीकै कारणले उति बेला पनि ती थिए, तिनीकै कारणले त्यो नछापिएको, त्यो अगाडि नबढेको। उहाँले त नामै किटेरै प्रधानमन्त्रीकै कारणले प्रधानमन्त्रीका कारण भन्नुस् न यो सुन्नु, मैले डराएकै छैन। व्यक्ति यो चाहिँ के भन्दाखेरिमा जो गठबन्धनमा अहिले सहभागी छन् ती हिजो हामीसँग पनि थिए, पार्टी एउटैमा थिए, तिनकै कारणले त्यो नभएको। म एउटा भन्नु उदाहरण, अस्ति उहाँहरूको चाहिँ साझा अवधारणा पत्र आयो संयुक्त सरकारको भनेर गठबन्धनको, अनि त्यसमा लिपुलेक समस्या हो र? लिपुलेक त हाम्रो नेपालको हो, भारतीय सेनाले छोड्नुपर्छ। किन भन्न नसके? किन भन्न सकिनु भएन? हाम्रो त्यतिखेरको प्रधानमन्त्री केपी ओलीले त र अध्यक्षले त त्यतिखेर पनि भन्नुभएको थियो यो भूमि हाम्रो, 1 इन्च हामी छोड्न पनि सक्दैनौँ, दिन पनि सक्दैनौँ। यसका निम्ति कूटनीतिक पहल गर्नुपर्छ। हामीले धेरैचोटि कूटनीति पहल। अहिले अस्ति दार्चुल्लामा तपाईँले देख्नुभयो जयसिंह धामीलाई कसरी हत्या गरियो, त्यसका बारेमा सरकार बोल्न सक्यो? तपाईहरुले बोलेको छ सत्ता र शक्तिको भागवण्डा मिलेन भने तपाईहरु आन्दोलन गर्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, संसदमा आन्दोलन गर्नुहुन्छ। तपाईहरुले यसको बारेमा खै आन्दोलन गरेको? सुन्नु न, यो देखिया भयो। सरकारलाई दबाब दिनको लागि आन्दोलन गर्नुभयो हैन? हामीले त सदनमा धेरै कुरा उठायौं त, हामीले उठायौं, सदनमा बोल्यौं हैन, सदनमा चाहिँ करायौं, सरकार बोल भन्यौ। आज त हामी आन्दोलनमा छौं। केपी शर्मा ओलीले भनेको होइन, अनि ट्विनबाट मान्छे आज किन मर्दैछन्? हजुर, ट्विन जति त सबै विस्थापित भइसके, झोलुङ्गे पुल त सबै विस्थापित भइसके भनेर त केपी ओलीले भन्दै हुनुहुन्छ त, भाषणमा कयौँबाट भन्नु भएको छ त। फेरि त्यसै कारण मान्छे मर्दैछन्। मर्यो त्यहाँ दार्चुल्लामा, अरू ठाउँमा, धेरै ठाउँमा, 3-4 ठाउँमा चाहिँ के भन्दाखेरिमा त्यो केपी ओलीकै पालामा त्यहाँ टेन्डर भइसकेको छ झोलुङ्गे पुलको। टेन्डर भएर अगाडि बढेको र त्यो टेन्डर भएको जो ठेकादारले छ त्यो काम चाँडो नगरेका कारणले आज त्यो अवस्था आएको। नत्र ट्विन विस्थापनका निम्ति केपी ओलीका पालामा, केपी ओलीको सरकारले धेरै ठाउँमा, थुप्रै ठाउँमा, कहीँ पनि ट्विन भएको ठाउँमा चाहिँ झोलुङ्गे पुलबाट तर्नु पर्दैन या त्यो किसिमले चाहिँ कुनै दुर्घटना भोग्नु पर्दैन भनेर भनिरहँदा मान्छेहरू मरिरहेका छन्। हाम्रो लक्ष्य हो, हामीले त्यो गरेका थियौँ, त्यहाँ पुल हालेका थियौँ, त्यहाँ पुलको आयोजना छ,
अझै पनि 3वटा जति पुलहरू महाकालीमा कसको कारण रोकियो त्यो पुल हाल्नलाई? त्यो त के भन्दाखेरिमा ठेकेदारले चाँडो सम्पन्न गरिदिएन। ठेकेदारलाई कारबाही गर्न किन नसकेको? कारबाही त गर्नुपर्छ, त्यही त हाम्रो समयमै काम गर्न नसक्ने ठेकेदारलाई कारबाही गर्न तपाईहरु किन हिचकिचाउनुहुन्छ? कि पार्टीकै कार्यकर्ताहरू ठेकेदार हुन्छन् कि होइन? त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। त्यो म त अहिले पनि भन्छु, जो समयमा काम नगर्ने ठेकेदारलाई कारबाही गर्नुपर्छ। त्यतिखेर पनि हामीले ल्यायौँ, तर कारबाही गर्ने प्रक्रिया ल्यायौँ। प्रत्येक ठेकेदारहरू नेताका या चाहिँ पार्टीका कार्यकर्ताहरू हुन्छन् र उनीहरूले त्यो पार्टीको कार्यकर्ता भएकै कारणले गर्दा ठेक्काबाट पाउँछन्, जसले गर्दा कारबाही गर्ने अवस्था र सम्भावना छँदै छैन। त्यो गलत, त्यो हो तपाईले भनेको कुरा। एउटा कुरा तपाईले भनेको कुरा, कुनै नेतृत्व, कुनै चाहिँ नेताहरू, कुनै पार्टीले चाहिँ त्यस्तो खालको गरे अवस्था छ। तर म के भन्छु त भन्दाखेरिमा, मैले के भन्छु, त्यस्तो खालको स्थिति नेपालको राजनीतिक दलहरू या चाहिँ नेपालको सरकारले त्यो गर्न हुँदैन। हाम्रो सरकारले चाहिँ टेन्डरहरू जतिखेर बिट भएको छ, त्यो बिट भएको उसले सम्झौता भएको छ, कति समयमा उसले त्यो सम्पन्न गर्ने भन्ने खालको लेखिएको छ। त्योभित्र सम्पन्न भएन भने अनि तुरुन्त कारबाही गर्ने, उसको घरघरानाबाट असुल उपर गरेर त्यो गर्नु, त्यस्तो खालको विधि र त्यस्तो खालको नीति, त्यस्तो खालको प्रक्रिया खरिद ऐनमा मैले त पटक म त लेखा समितिमा पनि छु, खरिद ऐनमा संशोधन गरौँ हैन। आज खरिद ऐनलाई चाहिँ के भन्दाखेरिमा एउटा कतिपय त्यहाँभित्र चाहिँ ठेकेदारलाई अलिकता कारबाही गर्न नसकिने, ठेकेदारलाई ठेकेदारहरूलाई कारबाही चाहिँ के कारणले हुँदैन त? हेर्नुहोस् त, ठेकेदारहरूले प्राय समयमै काम नगरेर तपाईँको वर्षौं थपिरहने, 10औं वर्ष थपिरहने, यो के कारणले हुँदैन? म तपाईँलाई भन्छु, त्यस्ता त थुप्रै आयोजना छन्। त्यो कारण भनेको एउटा त सत्तामा बस्नेहरूको त्यो कारबाही गर्ने इच्छा शक्ति र त्यसलाई चाहिँ कसरी गर्ने भन्ने खालको त्यो इच्छा शक्ति नभएका कारणले पनि हो। र अर्को भनेको चाहिँ त्यहाँभित्रको जो चाहिँ के भन्दाखेरि अहिलेको ब्युरोक्रेसी छ नि, यो ब्युरोक्रेसी भित्रको पनि चाहिँ भन्दाखेरिमा साँठगाँठले। तर मान्छेहरूले भन्छन् मैले चाहिँ एउटा त्यो चलाइरहेका छन् जस कारणले गर्दा कारबाही हुँदैन भन्छन् नि। अब त्यो ठेकेदार र नेताहरूबीच मिलोमतो हुन्छ अरे। अब त्यो खै त्यो मलाई त थाहा छैन, हेर्नुहोस् है। किन थाहा नहुँ? तपाईँलाई थाहा छैन? मलाई थाहा छैन। म कुनै ठेकेदारबाट म सञ्चालित पनि छैन। मेरो आफ्नो जिल्लाको हकमा भन्ने हो भने, मेरो आफ्नो क्षेत्रको हकमा भन्ने हो भने है, म कुनै ठेकेदारबाट सञ्चालित पनि छैन। तपाईँ चुनाव लड्नको लागि बजेट कहाँबाट चाहिँ सञ्चय गर्नुहुन्छ? होइन, मेरो चुनाव त मैले अस्तिको चुनावमा पनि चाहिँ मैले ठेकेदारदेखि लिएर अरू माडेहरू कोही पनि मेरा सहयोगी होइन। मेरा जनता, मेरा कार्यकर्ता, अछामका 2 नम्बर क्षेत्रका होइन कार्यकर्ताहरू, जनताहरूले नै आर्थिक व्यवस्थापन पर्चादेखि लिएर पोस्टरहरू उहाँहरूले नै बनाउनु भयो। अनि मेरो आगामी दिनमा पनि त्यही हो लक्ष्य। जनता कार्यकर्ताले आफ्नो प्रतिनिधिलाई चुन्नका निम्ति उहाँहरूले गर्नुपर्छ र कार्यकर्ता नेतृत्वले पनि आफ्नो जीवनशैलीका लागि होइन, आफ्नो जीवनशैली परिवर्तन, आफ्नो रहनसहन परिवर्तनका लागि होइन, हाम्रो क्षेत्र जुन ठाउँका जनताले जुन उद्देश्य र लक्ष्यका साथ हामीलाई पठायो त्यो उद्देश्य र लक्ष्य पूरा गर्नुपर्छ भन्ने भावना बोकेको मान्छे हो। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ। ल, धन्यवाद। तपाईँले पनि मेरा महत्त्वपूर्ण कुरा राख्ने मौका दिनुभयो, यसको निम्ति तपाईँ लगायत यो टिभी टुडेलाई पनि हार्दिक हार्दिक धन्यवाद। दर्शकबिन, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता सङ्घीय सांसद यज्ञ बहादुर बोगटी। उहाँसँग आज हामीले विशेष गरी पछिल्लो समय नेकपा एमाले खेलेको भूमिका र नेकपा एमालेको भोलिको कार्यदिशा लगायतका विषयमा कुराकानी गर्यौं। समय सकिएको छ। नमस्ते।